1500 सब्सक्राइबर हो। हाई नमस्कार। आर पार म चाहिँ इन्ट्रोड्युस गराउँदै जाँदैछु नि त। यता अहिलेको नयाँ नौलो फेरि जल्दो बल्दो ब्लगर गऱ्यो। कमी कहाँ छ त? म चाहिँ आजको गाडीको रिजर्भ गर्ने व्यक्ति मुख्य प्रमुख। खोइ लगाउनु 4 कदम टाढी अपरेटर के हुँदैछ घरि काँचो रचिस खान्छ फ्रुट कति लानुहुन्छ सर? फ्रुट कति लानुहुन्छ? सबै मिलाएर अलिअलि अलिअलि काटेर देऊ 10 किलो 300। त्यो सिंगल त्यो मात्रै हो, यसमा सेट हुँदैन। यसरी गरेर तपाईको छोरीलाई आशीर्वाद स्वरूप हो, गरम महिना चढ्यो, चाँडै यस्तो दिने दिनहरू मेरो पनि आओस् भन्ने अपेक्षा उहाँलाई त्यो चाहिँ के लाने कस्तो आउनु निकै साह्रो पर्यो त। के छ त्यहाँ चाहिँ? मैले ल्याएको छु नि एउटा हाम्रो चिनारी सेफ्टी। यो अब हामीलाई कुनै पनि अवस्थामा काम लाग्न सक्छ होइन? के भन्नुहुन्छ? कुनै पनि अवस्थामा काम लाग्न सक्छ। आजको दिन चाहिँ रमाइलो हो नि त। मलाई खुकुरी चाहिँ दिउँ त। यसले चाहिँ भाडाको काम पनि गऱ्यो, मेरिनेटमै हुन्छ। पिस ओके रहेछ नि त। पिस चाहिँ सोचेरै बनाएको। रनिङ वाटर हो, राम्रै छ पानी चाहिँ। राम्रो छ, हिमालबाट उम्रेको यो। चिसो छ होइन? लाभा हुँदै आएको हो नि त यो। पानी चाहिँ खोलामा हाल्नु हुँदैन, मासुको पानी चाहिँ करेक्ट। बाहिर हाल्यो भने चाहिँ लागि जिरा यो चिकन मसाला, यो हल्दी, गरम मसाला, यो भयो कालो मिर्च, लास्टमा यो स्वाद अनुसारको नमक, आइडी नमक। निम्बु पनि जान्छ। दही पनि जान्छ। दहीले चाहिँ एकदमै सफ्ट बनाउँछ। यो चाहिँ भेजिटेरियनको लागि अहिले हो त्यही हो मेरिनेट। यो चाहिँ खोलेर साथीले त्यसलाई जति सक्दो कम्ती नै रुचाउँ है अझै नमर्लाई चाहिँ कम्ती यहाँ अब त्यत्रो हुँदैन बेसी हुन्छ यहाँ त्यो खाने कि हड्डीलाई कमजोर बनाउँछ।
ढाडहरू दुख्ने घुँडा दुख्ने त्यो नि हाम्रो स्पेशल पिसी हो हो बगास पिस यहाँ हुन्छ देउरा छरी यहाँ सर्ट सम्बु नमस्ते लेग पिसमा चाहिँ जति यसो काट्यो उति राम्रो मसाला भेट्नुपर्छ यहाँ हुन्छ एक मात्र हेर्छ क्या वर्ल्ड नम्बर 1 वर्ल्ड नम्बर 1 तपाईले के गर्नु भयो यो चाहिँ मैले कोर्स पनि गरेको भन्दैन 6 महिना चाहिँ होटल म्यानेजमेन्टमा पार्ट टाइम सिकेको थिएँ त त्यसले गर्दाखेरि आइटमहरु धेरै आउँछ तपाईलाई भनेपछि पिकनिकहरुमा यता उता असुविधा भयो असुविधा छैन चिकन चिकन सब्जी पकाएर गार्डन बजारमा चाहिँ मेन चाहिँ हामीले यो कसरी पकाउँदैछ त्यसमा मैले त जबै पाएको हो सुरुदेखिको अन्तसम्म आएको खै आएको पुग्दैछ है यता हेर्छ अब यसमा मेरिनेट हुँदैछ अब यो अलमोस्ट सबै काटिसकेँ चिकन अघि नै खासमा अघि नै काटिसकेको हो हाम्रो फेरि अर्ग्यानिक भाँडा छ यो लगभग तयारी भएको अवस्था म हजुर यसलाई चाहिँ आधी घन्टा चाहिँ मेरिनेट यति गरेर राख्नु पर्यो राख्नु पर्यो बस रेडी रेडी गाँटा सोधिदिने हो बस अब चाहिँ यहाँनिर बन्छ बार्बिक्यू घरतिर चाहिँ एभाइलेबल हुन्छ नि त थाहै हुँदैन नि त असाइडमा क्या हजुर यो चाहिँ रेडी भएको पिस स्पेसल लेग पिस यसमा हाम्रो टचिङ हुन्छ यो धनिया पत्ता रेडी गल्ती हजार हुन्छ यहाँ हो सराएको बेला गल्ती हजार हुन्छ यहाँ हो सराएको बेला एक्लै तिमी नआऊ म मातिएको बेला म मातिएको बेला म मातिएको बेला मेरा हातहरूले कहीं घात गर्न सक्छन् अनि प्यार गर्दा गर्दै पाप पानी गर्न सक्छन् एउटै मेरठी गाउँ फेरि कसरी एउटै पिरती गाउँ फेरि कसरी मनलाई बाँधेर राखु कसरी किनारमा उभिएको छु
आज यो अल अफ सडन भेटघाट कार्यक्रममा यो मूर्ति खोलाको प्राङ्गणमा यसरी हाम्रो मनोरञ्जन चलिरहेको छ। यहाँलाई साङ्गीतिक कोसेली प्रस्तुत गरिरहेका छौँ। अचानक उनीलाई देखे धेरै वर्षपछि टाढाबाट हेरिरहे टाढाबाट हेरिरहे उत जस्ताको त्यस्तै रहेछ उत जस्ताको त्यस्तै रहेछ। हामी फर्किँदैछौँ सबै साथीभाइहरूले मजाले इन्जोय गरेर। रमाइलो कस्तो भयो त? दामी रमाइलो, आज मजा आयो। बिस्तारै बिस्तारै